हेलो एन्ड नमस्ते एभ्रिवन वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा एउटा क्यापकटको टेम्प्लेटवाला भिडियो हेर्न सक्नुहुनेछ, जुन चाहिँ सजिलो तरिकाले तपाईँले आज बनाउन सिकाउने छु, जुनमा चाहिँ तपाईँले कुनै खालको प्रब्लम पनि आउँदैन टेम्प्लेटको अप्सनमा। सो फ्रेन्ड्स, भिडियो मन परे लास्टमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अल गरिदिनु होला, किनभने यस्तै खालको भिडियो मैले आइरहेको हुन्छु। ओके फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल गाइज, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र सबभन्दा पहिला तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्नाले दुईवटा एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोस्, जुन रहेको छ टिकटक र क्यापकट। र यसलाई डाउनलोड गरिसकेपछि तपाईँहरूले यदि अलरेडी डाउनलोड गरिसक्नु भएको छ भने एकचोटि एउटा कुरा के चाहिँ गर्नुहोस् भन्नाले तपाईँहरूले प्ले स्टोरमा गएर त्यो एप्लिकेसनलाई हेर्नुहोस् कि त्यसको अपडेट आएको छ कि छैन भनेर है। सो सपोज टिकटक मैले टाइप गरेँ, यहाँ हेर्नुहोस् यसको अपडेट आएको छ भने तपाईँहरूले अपडेट गर्नु होला। र यसै गरी क्यापकटको पनि तपाईँहरूले यहाँ टाइप गर्नु होला क्यापकटलाई यदि अपडेट गर्नुभएको छैन, यस्तो अपडेट आएको छ भने अपडेट गर्नु होला, नत्र तपाईँहरूको इफेक्ट चाहिँ चल्दैन र तपाईँहरूले कमेन्टमा भन्नुहुन्छ कि भिडियो बनेन भनेर। सो यसलाई अपडेट गरिसकेपछि फाइनली तपाईँहरूले के गर्नुहोस् भन्नाले एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला। सो जस्तो कि मैले यहाँ टिकटकलाई ओपन गरिरहेको छु, तपाईँको मोबाइल डाटा र वाइफाई चाहिँ खोलेको हुनुपर्छ टिकटक एप्लिकेसनलाई ओपन गर्दा। सो त्यसपछि तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ एउटा सर्चको आइकन, त्यसमा जानु होला है। सो सर्चको आइकनमा यसरी क्लिक गरिसकेपछि होइन तपाईँहरूले के टाइप गर्नु भनेर द योगेश रोय 1 भनेर टाइप गर्नु होला तपाईँहरूले। सो यहाँ चाहिँ तपाईँले द योगेश रोय 1 भनेर टाइप गर्नु होला, अथवा द योगेश रोय नै टाइप गर्नुहोस्। मेरो च्यानलको लोगो यहाँ आउँछ, हेर्नुहोस् द योगेश रोय यसरी टाइप गर्दा। सो यतिसम्म टाइप गर्दा मेरो च्यानलको लोगो यहाँ आइरहेको हुन्छ, यही छ मेरो च्यानलको लोगो। सो यसमा क्लिक गर्नुहोस्, यही मेरो आइडी होइन। यदि तपाईँले फलो गर्न चाहनुहुन्छ भने फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुनेछ, फलो गर्न फ्री छ होइन। त्यसपछि किनभने तपाईँहरूले यस्तै खालको अपडेटहरू आइरहेको हुन्छ मेरो यो आइडीमा होइन। अब तपाईँलाई यो भिडियो बनाउन सिकाउने छु। सो यो रहेको छ कि यस्तो प्रकारको एनिमेसन भिडियोको होइन। अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्नाले सबसे पहिले त साउन्डलाई चाहिँ एड गरौँ है। कसरी भन्नाले यहाँ हेर्न सक्नुहुन्छ तल मेरो माउसको पोइन्टरमा हेर्नुहोस् एउटा साउन्डको बटन घुमिरहेको छ, त्यसलाई क्लिक गर्नुपर्छ तपाईँहरूलाई। र तपाईँ धेरै जसोलाई थाहा नै छ होला एड टु फेभरेट भनेको के हो। सो तपाईँहरूको यस्तो हुन्छ होइन, तपाईँले यस्तो थिच्नुपर्छ, यहाँ चाहिँ कालो आउँछ, मतलब तपाईँहरूको एड टु फेभरेट भइसक्यो। अब तपाईँहरूले डाइरेक्ट ब्याक गर्नु छैन। अब चाहिँ के गर्नुपर्छ भन्नाले तपाईँहरूले क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको आउँछ, त्यसमा तपाईँहरूले क्लिक गर्नुपर्छ है। त्यसमा क्लिक गर्नुहोस् र युज टेम्प्लेट इन क्यापकट लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। फेरि एकचोटि युज टेम्प्लेट इन क्यापकट क्लिक गर्नु परेन मेरोमा, यदि क्लिक गर्नु पर्यो भने फेरि एकचोटि क्लिक गरिहाल्नु होला होइन, अल्छी नमान्नु होला। र यहाँको साउन्ड चाहिँ अर्कै हुन्छ है, यहाँको साउन्ड चाहिँ अर्कै हुन्छ होइन, तर त्यहाँ टिकटकको साउन्ड चाहिँ अर्कै हुन्छ। सो त्यही भएर तपाईँले साउन्डलाई मैले सुरुमै तपाईँले के भने एड टु फेभरेट गर्न है। यहाँको साउन्ड चाहिँ अर्कै हुन्छ, टेन्सन नलिनुहोस्, यो चेन्ज हुन्छ। सो युज टेम्प्लेटमा क्लिक गर्नु होला र त्यसपछि तपाईँले फोटोजमा जानु होला डाइरेक्टली होइन। अब फोटोजमा तपाईँले आफ्नो फोटो सेलेक्ट गर्न सक्नुहुनेछ। सो मैले कुनै फोटोहरू सेलेक्ट गर्न गएको छु यहाँ, सपोज मैले एउटा फोटो सेलेक्ट गरेँ यहाँ चाहिँ। अब सो एउटा दुईवटा तिनवटा चारवटा ओके आफै आइहाल्छ है, तपाईँले यहाँ सेलेक्ट गर्नु पर्दैन, जस्ट तपाईँ फोटो सेलेक्ट गर्दै जानुहोस्, यहाँ आफै भरिन्छ। त्यसपछि प्रिभ्यूमा जानु होला यसरी। ओके प्रिभ्यूमा गइसकेपछि यहाँ लोडिङ लिन्छ है, र त्यसपछि तपाईँको भिडियो कम्प्लिटली बनेर आउँछ यहाँ। सो हेर्नुहोस् भिडियो केही यस्तो प्रकारले बनेर तपाईँको आइसक्छ यहाँ। ओके भिडियो बनेर आइसक्यो नि, त्यसपछि तपाईँले एक्सपोर्ट गर्नुपर्छ। एक्सपोर्टको लागि तपाईँले थाहा नै छ होला, यहाँ हेर्न सक्नुहुन्छ माथि एक्सपोर्टको अप्सन रहेको छ। सो यो क्यापकटको लोगोले हटाउन पनि तपाईँले सिकाउँछु। सो एक्सपोर्टमा यसरी क्लिक गर्नु होला। यदि तपाईँले यो एक्सपोर्टमा क्लिक गर्नुहुन्छ भने डाइरेक्ट तपाईँको मोबाइलमा सेभ हुन्छ, र यदि तपाईँले चाहनुहुन्छ कि मेरो त्यो लोगो नआओस् र टिकटकमा सेभ होस् भनेर एक्सपोर्ट विथ वाटरमार्कमा क्लिक गर्नु होला। र यसको लागि तपाईँलाई वेट गर्नुपर्छ, यसलाई 100% हुन दिनुपर्छ। र यसलाई 100% हुन्जेल तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने र अहिलेसम्म मेरो भिडियो मन परिरहेको छ भने प्लिज लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन, किनभने यस्तै खालको अपडेट म च्यानलमा लिएर आइरहेको हुन्छु। ओके यसलाई 100% हुन दिउँ, तबसम्म म भोलिलाई स्किप गर्दिनँ है, कन्टिन्युस जाओस् भिडियो। म बिना स्किपको भिडियो बनाउँछु, चाहे लामो नै होस् तर भ्युअर्सहरूले बुझोस् भनेर। सो 100% हुन गइरहेको छ, कमन कमन कमन। ओके 100% भयो, केही नगर्नुहोस् है, आफै टिकटक खोल्छ, केही गर्ने कामै छैन यहाँ, आफै टिकटक खोल्छ, सबै आफै हुन्छ। ओके आइसक्यो हाम्रो भिडियो यहाँ। अब चाहिँ साउन्डमा तपाईँले अर्कै साउन्ड यहाँ सुनिरहेको हुन्छ, तर म चाहिँ साउन्ड माइक अफ गरेको छु। सो एड साउन्डमा तपाईँहरूले क्लिक गर्नुपर्छ है। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ ओरिजिनल साउन्ड अनटिक गरिदिनुहोस् यसलाई, यो अनटिक भयो नि। त्यसपछि तपाईँले फेभरेटमा जानु होला है। यो फेभरेटमा गइसकेपछि तपाईँले के गर्नुपर्छ भन्नाले तपाईँको साउन्ड यहाँ आउँछ एड टु तपाईँको फेभरेट साउन्ड जुन थियो त्यो टपमा आउँछ है, टपमा सुरुमै आउँछ
फेभरेटमा जाँदा तपाईँको फेभरेट सङ। ओके, साउन्ड सेलेक्ट गरिसकेपछि हेर्नुहोस् त्यही साउन्ड आइसक्यो, यहाँ भिडियो चलिरहेको हुन्छ होइन। अब त्यसपछि बाँकीको काम तपाईँलाई थाहा नै छ होला के गर्नुपर्छ के गर्नु पर्दैन भन्नाले। सो नेक्स्टमा क्लिक गरौँ होइन। स्टोरीमा हाल्नु छ भने स्टोरीमा हाल्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यस्तो केही लेखेर होइन पोस्ट गर्न सक्नुहुनेछ होइन। ओके, त्यसपछि अब अरू केही कुरा तपाईँले बुझ्नुभयो भने भिडियोमा कमेन्ट गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। ओके, सी यु इन द नेक्स्ट भिडियो, बाई।